Silicon Education Network Delhi Bazaar. आदिप जोडी धेरै बधाई छ वैवाहिक जीवनको तपाईहरुलाई. थ्यांक यू. थ्यांक यू. दुई दिन भयो बिहा गरेको है. आज चाहिँ के महसुस गर्नुहुन्छ? म त एकदम खुशी छु. खुशी हुनुहुन्छ? ओके. उदय जी हजुर कस्तो महसुस गर्नुहुन्छ? म नि एकदमै खुशी छु. खुशी बिहे गरेकोमा कि आँचललाई पाएकोमा? दुवै. ओके. धेरै लाग्छ कि आँचल र उदीपजीको अथवा प्रेमको कुरा बाहिर आयो, त्यसपछि बिहे पनि भयो. तर कसरी एकअर्कालाई यति धेरै मन पराउनु भयो? तपाईँको जुन बिहे अगाडिदेखि र अहिलेसम्म जुन माया हेर्दाखेरि यति धेरै माया देखिन्छ नि, त्यो मायाले पनि धेरै लोभ लाग्छ कि. आँचलजीबाट जाउँ न, उदीपजीले के कुरा तपाईँलाई प्रभावित गराउनु भयो त्यतिर? मैले खासमा धेरै ठाउँमा भनिसकेको छु होइन, र इन्स्टाग्राम मार्फत पनि म एकदमै खुलस्त रूपले भन्छु कि उदीपजी सच अ केयरिङ पर्सन. मलाई लाग्छ एभ्री वान विस हुन्छ नि, केटी मान्छेले चाहिँ प्राय हुन्छ नि विस गर्ने चाहिँ जस्ट अन्डरस्ट्यान्डिङ, सपोर्टिभ र एकदमै केयर होला जस्तो लाग्छ कि. लभ हुन्छ नि, त्यो केयरमा लभ हुन्छ नि. अनि कतिपयले चाहिँ एक्सप्रेस गर्नुहुन्न, तर उहाँको चाहिँ विशेष गुण भनौँ, एकदमै एक्सप्रेस गर्नुहुन्छ हरेक चिजबिजलाई. त्यसले नै मलाई छोएको हो खासमा. अब उहाँको चाहिँ हरेक कुरा भनौँ न होइन, सुरुमा भेटेदेखि उहाँको बानी बेहोरा सबै कुरा, बोलीचाली, संस्कार, एभ्रिथिङ, सबै चुलबुले पनि हरेक छ उहाँसँग, अल मिक्स है. नम्बर वानमा चाहिँ के राख्नुहुन्छ? नम्बर वान त उहाँको माया गर्ने तरिका, भेरी एकदमै स्विट हुनुहुन्छ. र ओके, यहाँहरूको ड्रेसतिरै म फोकस लान चाहन्छु होइन. यो ड्रेसको चाहिँ एकदम चर्चा थियो पहिलादेखि नै, र कस्तो कति कम्फर्टेबल फिल भइरहेको छ सबै साथी, डिजाइन लगाउनु भएको छ आज, एकदमै दुईजना एकदम रोयल देख्नु भएको छ. र के भन्नुहुन्छ, यो आउटफिट कति कम्फर्टेबल रहेछ कतिलाई? मैले भन्दा फेरि पनि अब हजुरहरू भन्नुहोस् न, हाउ आई लुक? एकदमै राम्रो देखेको, एकदम रोयल देखिरहेको छ. थ्याङ्क यू. मैले रोयल फ्यामिलीको वेडिङ हेरेँ जस्तो लागिरहेको छ अहिले. थ्याङ्क यू. मैले उसलाई हेर्ने बित्तिकै, अब फर्स्ट टाइम मैले लगाएको देखेको है, उसले लगाएर पनि देखाएन मलाई. सो चेन्ज गरेर आउने बित्तिकै म एकछिन चाहिँ आई वाज स्पिचलेस, एकछिन हेरेर बसिराखेँ. टोलाएँ मैले एकछिन. बिहाको दिन र आजको दिन के डिफरेन्स पाउनुभयो? कुन चाहिँ एकदम राम्रो लुक छ उहाँको? बिहामा चाहिँ कसो भने, बिहा भनेको त हाम्रो संस्कार हो होइन, एकदमै नेपालीपन थियो. त्यसमा चाहिँ हामीहरू आफ्नो संस्कारै राखेर गर्नुपर्छ बिहा भनेको. सो त्यसमा चाहिँ अब एउटा हाम्रो संस्कृति भएकोले मलाई बिहाको रुख त्यो हिसाबले राम्रो छ. अहिले चाहिँ रिसेप्सन हो होइन, त्यही कारण अहिले चाहिँ जे लाइ पनि हुन्छ, अहिले अहिले नै राम्रो छ, पहिला पनि राम्रो छ आफ्नो हिसाबले. मलाई एकदम सोध्न मन लागेको क्वेसन होइन, त्यो बिहाको दिन चाहिँ आज चाहिँ एकदम इमोसनल हुनुभएको थियो बिदाईको बेलामा, त्यति बेला हजुर चाहिँ के थियो? जस्तै उहाँलाई सम्हालौँ कि आफै रुम कि, के थियो त्यति बेला सिचुएसन? मिक्स इमोसन थियो. एक साइडमा चाहिँ कसै पनि आँचल पाएँ होइन, त्यहाँ खुसी पनि छु, अर्कोमा सबजना रोइरहेछ नि, अनि के गर्ने के गर्ने, अलि त लगाएको थियो अनेस्टली होइन, रोगो देखेर होइन, बुवा रोगो देखेर चाहिँ लाग्थ्यो. तर स्टिल उदीपजीले त नि गाडीमा हामी जब बसिसकेपछि आई थट कि अब कजी भयो भने अब माया गर्नुहुन्छ होला, यसो अब नरो भन्नुहुन्छ होला होइन, सोचिरहेको थिएँ म. उहाँ त हातसम्म डराइ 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 हुन्छ नि, म यति धेरै रोगो देखेर डराइ डराइ बिस्तारै यसो छुम टाइपले छुनु भयो, छुँदा हुन्छ टाइपको गरे, त्यसपछि बेक्स नि समात्नु भयो होइन. होइन त्यो सिचुएसनमा लाइक ऊ एकदम इमोसनल थियो होइन, आई डोन्ट नो उसको मनमा के गइरहेको छ होइन, त्यही कारण चाहिँ अलिकता मुभीमा मात्रै हो रियल लाइफ उसको त हेर्नु परिहाल्यो. मन पराएपछि सबै सिकेँ. अब छुट्टो नै मिल्दैन होइन, अब सबै राम्रो उखेको सबै राम्रो मिल्दैन, उसलाई हेर्ने मुभी भन्दा नि बढी. त्यो आचलजी चाहिँ अरू हिरोहरूसँग रोमान्टिक अवतार देख्दाखेरि कति डाला रहेछ? यस्तो आइनो, अब यो मुभी हो होइन, जस्तो मेरो पनि पेसा डक्टर हो, कति पेसेन्ट आइरहेको हुन्छ, केटीहरू हुन्छ, सो त्यसमा मलाई केही उचाइ लाग्दैन है. आई थिङ्क दिस आर भेरी प्रोफेसनल थिङ्स होइन. ठिक छ, आफ्टर म्यारेज के प्लान्स छ? अहिले सबभन्दा हेर्नुहोस् प्लान सबै अब कोरोनाले प्लान चाहिँ पेन्डिङै छ. आजलजीलाई चाहिँ उदीपजीको घर फर द फर्स्ट टाइम होइन ट्रेडिसनल रूपमा भित्रिरहँदा चाहिँ कस्तो फिल थियो? कतिको एकदम भारी महसुस भएको थियो?
म तर एउटा कुरामा चाहिँ कस्तो एक्साइटेड थिएँ भने डिफ्रेन्ट कल्चरमा छिरेँ नि त. अब हाम्रोमा चाहिँ जस्तो छिरिसकेपछि सासु बुहारी गेम हुन्छ, जस्तो सुपारी चाल्ने, पैसा भेटाउने होइन. तर यहाँ त्यस्तो थिएन कि, यहाँभित्र छिरेपछि सगुन दिने, सुपारी दिएर हरेक ठुलो मान्छे चिनाउने होइन. हाम्रो जस्तै लगभग चिनाउने क्रम, तर अलिक फरक वे भएर के, जस्तो सुपारी दिँदै ढोक्दै होइन. त्यो थियो, त्यो नयाँ एक्सपिरियन्स भयो. फेरि हाम्रो भोलिपल्ट चाहिँ बाउ भत्तेर हुन्छ जहाँ खाना पकाउनुहुन्छ बेहुलीले. तर यहाँ चाहिँ के थियो भने बिहान उठ्यो, हाम्रो चैत लागेको भएर चाहिँ एकदमै हेक्टिक स्केड्युल थियो. बिहान म उठेर ड्रेस चेन्ज गरेर घर गएँ, फेरि ड्रेस चेन्ज गरेर यहाँ आएँ, घर आएँ माइतीबाट, फेरि यहाँ ड्रेस चेन्ज गरेर फेरि हामी मन्दिर गयौँ. त्यहाँ पनि हामीले सिन्दुर कार्यक्रम गऱ्यौँ उहाँहरूको त्यो विधि अनुसार. अनि फेरि म 16 दिने साइत पनि अहिले गर्नु पऱ्यो भएर घर गएँ, फेरि ड्रेस चेन्ज गरेँ. अनि फेरि हाम्रो बेलुका चाहिँ सम्दिनी भेट थियो, सम्दिनी भेट, फेरि त्यहाँ ड्रेस चेन्ज गरेर पुगेँ. सो एकदमै एक्साइटेड के भन्दै थियो, हुन्छ नि सोच्ने पनि फुर्सद छैन कि म अर्कै घरमा सिफ्ट भएछु भनेर, कि त्यो एकदम रमाइलो के, यता गयो ड्रेस चेन्ज गर्यो, छुट्टै छुट्टै मजा, मिक्स भयो क्या. सो एकदम फन भइरहेछ मलाई त. बुहारी भइसक्यो, एकदम छिटो उठ्नुपर्छ होला, मैले केही चिया सियाको लागि रेडी गर्नुपर्छ होला भन्ने प्रेसर थियो कि थिएन माइन्डमा. मामु बुहारी चाहिँ थाकेको होला, तिमी सु त 8-9 बजीसम्म भन्नुभइसक्यो. तर उहाँले भने तापनि मेरो 4 बजी नै आँखा खुला थियो होइन. अनि म चाहिँ उहाँलाई उठ्नु पर्ने बेला भयो भन्छु, उहाँ चाहिँ म त उठ्दिनँ, अनि तिमीलाई नि 8 बजी भनेर सुत भनिन्छ. मन माने पो होइन. फेरि यता एज भने मैले भने नि कल्चर डिफ्रेन्सले गर्दा यता घरमा चाहिँ खासमा सिन्दुर पुस्नु हुन्न रहेछ. फेरि हाम्रोतिर चाहिँ फेरि सिन्दुर कसैले देख्नु हुँदैन, पुसिहाल्नु पर्ने बिहान उठ्दा. सो मैले चाहिँ यताकै कल्चर, मेरै कल्चर जुन मैले सिकेको थिएँ त्यही नै फलो गरेर माम बुवाले ठिक छ, वाट एभर यु विस, तिमीलाई जे कम्फर्टेबल हुन्छ यु डु द्याट, किनकि कल्चर डिफ्रेन्स भए पनि अलिकति हुन्छ. सो यु डु यो कल्चर, तिमी फलो गर, हामीले सिकाउने हामी सिकाइहाल्छौँ भन्छ. त्यही भएर म छिटो उठे पनि फेरि कामै भएन, सो फेरि आएर. उदीपजीलाई फर्स्ट डेमा केही पकाएर खुवाउनु भयो कि भएन? होइन, उहाँहरूको चाहिँ विधि हेरेर मात्र पकाउन स्टार्ट गर्नु, उहाँहरूले अहिले पकाउन दिनुभएको छैन. र उदीपजीलाई चाहिँ ससुराली जाँदा कस्तो अनुभव भयो त? एकदमै हुन्छ नि लाज लाग्यो यस्तो भयो कि त्यस्तो लागेन. अब म अब राम्रै हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ होइन, पहिला साली पनि हुनुहुन्छ, एकदमै सालीहरू पनि एकदम अब रमाइलो हुनुहुन्छ. सो कम्फर्टेबल थियो, त्यस्तो केही फिल भएन, अप्ठ्यारो केही पनि भएन. एउटा नायिकालाई घुराउँदाखेरिको त्यो एउटा जुन चाहिँ मिडिया प्रेसर दुनियाँ दुनियाँ हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ एउटा नायिकासँग बिहा गर्दा चाहिँ? अलिअलि चाहिँ प्रेसर हुँदो रहेछ, मिडियाले अलिकति बढी अटेन्सन दिनाले अलिकति प्रेसर चाहिँ हुँदो रहेछ. प्रेमसम्म चर्चा भयो, धेरै चर्चा भइसक्यो. तपाईँलाई चाहिँ अब आँचल शर्माजीको अगाडिको बाटो कस्तो रहोस् भन्ने चाहनु तपाईँ? अब उसको करियर हो, उसको लाइफ हो होइन, उसलाई जे इच्छा छ, उसको जे प्रोफेसन हो, सी विल कन्टिन्यू होइन. हाम्रो फ्यामिलीको सपोर्ट छ उसलाई, सो उसको लाइफ उसले पढ्न मन छ कि उसले पढि पनि रहेको छ, त्यो पनि कन्टिन्यू गर्छ. र उसको यो प्रोफेसनल लाइफ, यो एज एन एक्ट्रेस, आई थिङ्क सी विल कन्टिन्यू. केही छैन, जस्तो उदीपजी अब एउटा चाहिँ तपाईँ त फिल्म मेकिङ परिवारको हुनुहुन्छ होइन, भगवान दासको भतिजो हुनुहुन्छ तपाईँ होइन, तपाईँले भोलि चाहिँ आजलजीको लागि चाहिँ फेरि फिल्म निर्माणमा तपाईँको परिवार आउनु सम्भावना रहन्छ कि? अब त्यो त्यति बेला त हिरो भएर आउने चान्स चाहिँ जेरै छ. म नि मेरो प्रोफेसन एकदम बिजी छु होइन, सो उसको ऊ चाहिँ जेरै छ. त्यही पनि आजलजीको लागि, इफ आजलजीले रिक्वेस्ट गर्नुभयो भने म तर गर्दिनँ. उहाँलाई उहाँको प्रोफेसन वाइज नै ठिक देख्छ, किनकि उहाँले पढेर जानेर उहाँको इच्छाले गर्नुभएको चिज हो. सो त्यो इच्छा एउटा प्रोफेसनमा भएपछि अर्को प्रोफेसनमा जमिँदैन जस्तो लाग्छ कि, किनकि म एक्टिङमा मात्र जम्छु होला, अरू कुनैमा जम्दिनँ जस्तो लाग्छ कि. उदीपजी कति रोमान्टिक? उदीपजी त बवाल रोमान्टिक. मैले भने नि एभ्री यति रोमान्टिक, यति केयरिङ, यति लभिङ हुन्छ नि, त्यो रोमान्स त हुने होइन. लभ केयर भनेको रोमान्स हो होइन, रोमान्स त्यो डिरेक्ट रोमान्स चाहिँ एकदम 100% रोमान्टिक हुनुहुन्छ. ओके, अब कोरोनाले गर्दा भन्नु अलिक स्टक छ होला है. तपाईँलाई आँचलजीसँग बिहे गराउनु अगाडि नै आँचललाई म यो ठाउँमा लान्छु कुनै कल्पना थियो? थियो, पहिले थियो. अब त्यो चाहिँ अब भन्न मिल्दैन होइन, पहिले थियो, मैले कसैलाई भनेको पनि छैन, उसलाई पनि थाहा छैन. विशेष गरी जस्तो सायद फर्स्ट टाइम होला चाहिँ तपाईँहरू आँचलजीलाई तपाईँले हेलिकप्टरमा टप लगाएर चाहिँ पार्टीमा ल्यान्ड गराउनु भयो कि. आँचलजी त्यो हेलिकप्टरबाट ल्यान्ड भइरहँदाको अलिकति तपाईँ के सोच्दै हुन्छ दिमागमा, त्यो एउटा
एउटा भव्यता पनि त्यसले एउटा देखाउँछ नि त होइन, के सोच्नुहुन्छ? अनेस्टली भन्दा चाहिँ मैले उहाँलाई केही कुराले पनि केही कुरामा पनि थ्याङ्क यू भनेकै थिइनँ कि यो दिन यो चार पाँच दिन चाहिँ मैले भन्नु पनि पाएको थिएन. तर उहाँले एकदमै मेहनत गर्नुभएको छ कि यो सबै कुरालाई सक्सेसफुल बनाउन. हाम्रो बिहाइन्ड द स्क्रिन हाम्रो विजय सुवलजी जो वेडिङ प्लानर हुनुहुन्छ, एभ्री डे 5-6 आवर्स मिटिङ बसेर उसलाई सफल पार्नु भएको थियो कि. लास्ट मोमेन्टमा पनि हाम्रो हेलिकप्टर उड्ने नउड्ने ठेगान थिएन, किन भन्दाखेरि काठमाडौँभित्रै पोसिबल छैन भन्ने कुराले. तर पनि ही गेभ एभ्रिथिङ टु इट के मलाई खुसी बनाउनको लागि. सो एट द एन्ड चाहिँ आई वाज थ्याङ्किङ हिम, थ्याङ्क यू सबै कुरालाई भनेर नै. तपाईँले जिन्दगीमा कुनै बेला कल्पना गर्नु भएको थियो नि मेरो राजकुमार यसरी आउँछ, कल्पना हुन्छ नि त यो हेलिकप्टर, त्यो अनुसारको राजकुमार तपाईँले उदित दिदीलाई कति पाउनुहुन्छ? मैले सोचेको भन्दा धेरै. थ्याङ्क यू. हजुरहरूको फर्स्ट भेट कसरी सम्झिन चाहनुहुन्छ? केही सम्झिन थिएन थिएन, 15 मिनट भेटेको मुख पनि देखाएन नि, मुख पनि देखाउनु भएन उहाँले.